वैशाख 12 गते गएको भूकम्प र त्यसपछिका निरन्तरको परकम्पनले केरौजाको डाँडालाई छिया छिया बनाएको छ। उच्च हिमाली क्षेत्रमा पर्ने यो बस्तीका 448 घर धुरीका बासिन्दाको दैनिक अचल त्रासमा नै बित्ने गरेको छ। भूकम्पले केरौजाका 18 जना स्थानीय बासिन्दाको ज्यान लिनुका साथै 400 भन्दा बढी घर पनि भत्कायो। भूकम्पको भयावहबाट बाँचेकाहरूलाई भने पहिरोले लैजलाकी भन्ने पीर छ। बस्नेलाई चाहिँ हामी पाल्ड राशन मात्रै दिएर पनि काम नदिन्छ र हामी दिन्छ पनि ठिक छ, बेलुका चाहिँ अब हामी कहाँ जाउँ लगाइरहेको छौँ, किनकि माथि गाउँ तल बाहिर माथि छ सर होइन, त्यस कारणले हामी एक छत्ते चाहिँ अब रातको निन्द्र पनि छैनन्, दिनमा पनि त्यति एकदम डेन्जर अवस्थामा छ सर। भूकम्पपछि सरकारी र केही गैर सरकारी संस्थाहरू राहत लिएर आजसम्म पनि पुगिरहेका छन्, तर उनीहरूले पाएको राहतलाई पनि ढुक्कसँग प्रयोग गर्न सकिरहेका छैनन्। केही समय अघि सरकारले अस्थायी रूपमा आरुटारमा 3 महिनालाई बस्ती स्थानान्तरण गर्ने कुरा सुनाए पनि त्यो कार्यान्वयनमा आएन। हामीले के भनेको भने नेपाल सरकारलाई चाहिँ अब हामी 3 महिना चाहिँ बस्न सकिनँ कि स्थायी रूपमा चाहिँ माग गरेको छु, त्यसमा अब अस्थायी रूपमा बसोबास गर्दाखेरि यहाँको जनताहरू कि यहाँ नै अस्थायी रूपमा 3 महिनाको लागि यहीँ बस्न सकिन्छ, केही ठाउँमा सुरक्षित ठाउँमा बसेन, हामीले त्यो अब सरकारलाई नेपाल सरकारलाई त्यही भनेछौँ। स्थानीय पनि एकीकृत बस्तीको पक्षमा छन्, तर खेतीपाती वस्तुभाव एकातिर छोडी अर्कोतिर बस्ती सार्दा जीवन निर्वाह हुन कठिन हुने निष्कर्षमा पनि उनीहरू पुगेका छन्। त्यसैले स्थानीयवासी नजिकै जोखिम कम भएको क्षेत्रको छनौट गरी बस्तीको व्यवस्थापन हुन्छ कि भन्ने आशमा बसेका छन्।